4G सेवा त सुरुवात गर्यौं अनि हामी 5G तर्फ पनि जानु पर्छ भन्ने पनि हाम्रो आवश्यकता छ 4G सेवाकै पनि हामीले यसको व्यवस्थापन गर्दा यसको कार्यान्वयन गर्दा यसको इन्भेस्टमेन्ट यसमा कति प्रभावकारिता भयो यसको समीक्षा गर्दै अब हामी नेपाल टेलिकम दूरसञ्चार प्राधिकरणले अब यही आर्थिक वर्षमै हामी 5G जाने त नीति कार्यक्रममा त देखिन्छ तर यसलाई पनि हामीले तुरुन्त 5G जानको निम्ति तयारी गरौँ हाम्रा फ्रिक्वेन्सीहरूलाई त्यत्तिकै युजलेस नबनाऊ अब पूर्वाधार कम्पनीहरूको व्यवस्थापन गर्छौँ र कम्पनी बनाउने कुरोमा सञ्चार मन्त्रालयले आफ्नो पहल कदम लिनेछ त्यसको निम्ति स्टेक होल्डरहरूसँग समन्वय र सहकार्य गर्नेछ म तपाईँहरूको बिचमा यी अब छिटो नेपाल टेलिकमले त्यो पूर्वाधार कम्पनीको रूपमा अगाडि बढाउनु पर्छ त्यसको निम्ति नेपाल टेलिकमले आफ्नो पहल कदमी लिउँ नेपाल टेलिकमकै नेतृत्वमा हुनसक्छ अथवा सबै कम्पनीहरूको साझेदारमा एउटा कम्पनी बन्न सक्छ त्यो एउटा भोलि सबै साझेदार संस्थाहरूसँग छलफलबाट त्यसको निष्कर्ष निकाल्ने कुरो तपाईँहरूको बिचमा राख्न चाहन्छु तपाईँहरूले अब यो कर्मचारीको विनियमावली अहिले पनि पास हुन सकेको छैन यो विनियमावली तुरुन्त यसलाई पारित गरेर अब कर्मचारी क्षेत्रमा नयाँ ढङ्गबाट सुधार गर्नुपर्छ कर्मचारीहरूको वृद्धि विकासको निम्ति नियमावलीले पनि एड्रेस गर्नुपर्छ र अनि हाम्रा कर्मचारी साथीहरूले पनि नेपाल टेलिकममा कतिपय केही कर्मचारी सर्रा भयो हामीलाई यो सर्रा भयो रोकिदिनु पऱ्यो भनेर आउने पनि गर्छ तर मैले एउटा फोन पनि अहिलेसम्म एउटा मान्छेलाई सर्रा गरिदिनुहोस् एउटा मान्छेलाई जाहिर खुवाइदिनुहोस् एउटा यसलाई तपाईँको यो कम्पनीलाई चन्दा दिनुहोस् यो मिडियालाई तपाईँले चाहिँ विज्ञापन दिनुहोस् भनेर मैले तपाईँहरूको टेलिकमको मा प्रबन्धक दिल्ली जिल्ला अहिलेसम्म पनि एउटा टेलिफोन पनि मैले गरेको छु म भन्छु तपाईँहरूको बिचमा आज कर्मचारी साथीहरूलाई यहाँ त्यहाँ सरुवा होइन तपाईँहरूको एउटा कार्यविधि बनाउनुहोस् न कार्यविधि बनाएर आज निजामती कर्मचारीहरू आज स्थानीय तह र प्रदेशमा नगएकन उनीहरूको प्रमोसन नहुने सिनियरहरूले पनि त्यहाँ गएर काम गर्नुपर्ने एउटा कार्यविधि बनेको छ कता कता त्यो कार्यविधि मलाई सुरु सुरुमा के हो के जस्तो लाग्थ्यो अहिले त्यो कार्यविधि एक ढङ्गले ठिक लाग्छ काठमाडौँको केन्द्रमा मात्रै प्रदूषितमा मात्रै बसेर हामी सबै सोचहरू हाम्रा दृष्टिकोणलाई प्रदूषित नबनाऊ एकचोटि फ्रेस अलि फिल्डमा रहेर पनि कहाँ हौ हाम्रो सचिव जो हरि बस्यालजी पनि उहाँले पनि 20 महिना उहाँले फिल्डमा आएर उहाँले सचिव हुनुभएको छ नि कति 20 महिना काम गर्नुभयो बाहिर 20 महिना काम गर्नु अनि नेपाल टेलिकमको कर्मचारीले चाहिँ फिल्डमा जानै नहुने अनि त्यहाँबाट ट्रेड युनियनले चाहिँ अनि विरोध गरिहाल्नुपर्ने फल्ला कर्मचारी पठाउनु नहुने अनि यस्तो विरोधले चाहिँ तपाईँहरूको कम्पनीको हित हुन्छ कि यो होइन एउटा कार्यविधि बनाऊ कार्यविधि बनाएर त्यो अनुसारको एउटा कर्मचारीलाई पनि एकपटक फिल्डमा जानै पर्ने त्यो कार्यविधि बनाएर एउटा नियमावलीको एउटा व्यवस्थापन गरौँ यो नियमावलीलाई छिटोभन्दा छिटो यसको पारित गरौँ म अध्यक्षज्यू यहाँ प्रबन्धकज्यू सबैलाई सञ्चालक समितिलाई यो ढिलो भयो यसलाई छिटो कार्यान्वयन गरौँ यसलाई मैले निर्देशनको रूपमा होइन मैले सुझावको रूपमा भनेको छु पछि भएन भने त्यसलाई निर्देशन होइन त्यसको अर्को ढङ्गले पनि निर्देशन हुनसक्छ त्यसैले यो कुरो पनि अगाडि बढाउँ